दार्चुला तुइन घटनामा सरकार मौन रहेको भन्दै नेत्रविक्रम चन्द नेतृत्वको नेकपा निकट विद्यार्थी संगठनले शनिबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन् काठमाडौँको प्रदर्शनीमार्गस्थित रत्नराज्यलक्ष्मी क्याम्पस अगाडि उनीहरूले तुइन घटनामा बेपत्ता भएका जयसिंह धामीको विषयमा सरकार मौन रहेको भन्दै विरोध प्रदर्शन गरेका हुन् उनीहरूले नेपाली आकाशमाथिबाट भारतीय हवाई गस्ती र भारतको विदेश मन्त्रालयका प्रवक्ताले नेपालप्रति हेपाहा शैलीमा अभिव्यक्ति दिएको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्